नमस्कार तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। भोलिबाट मनोकामना स्मार्ट र युनियन लाइफ इन्सुरेन्सको सेयर कारोबारमा आउनेछ र ओपनिङ रेन्ज कति हुनेछ, पहिलो कारोबार कतिमा हुनेछ र यस कम्पनीको आइपिओ बेच्ने कि राख्ने भन्ने कुरा आज मैले तपाईँहरूलाई विशेष गरी यस भिडियोमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्देशका साथ सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलाइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियोहरू छुट्ने छैन। हालै आइपिओ बिक्री गरी बाँडफाँड गरेका मनोकामना स्मार्ट लघुवित्त र युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर भोलि सोमबारदेखि धितोपत्र दोस्रो बजारमा कारोबारमा आउने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आज आइतबार यी दुवै कम्पनीको सेयर सूचीकरण सम्झौता भएको छ र कुनै पनि कम्पनीको सेयर नेप्सेमा सूचीकरण भएको दोस्रो दिनबाट कारोबार आउने गर्छ र नेप्सेमा मनोकामना स्मार्टको 100 रुपियाँ अङ्की दरका कुल 12,11,500 कित्ता सूचीकृत भएको, जसमा संस्थापकको 8,22,500 कित्ता र सर्वसाधारणको 3,89,000 कित्ता रहेको छ। यो लघुवित्तलाई नेप्सेले MKLB कारोबार सङ्केत प्रदान गरेको छ भने पहिलो कारोबारका लागि न्यूनतम 110 रुपियाँ 84 पैसादेखि अधिकतम 332 रुपियाँ 52 पैसा ओपनिङ रेट तोकेको छ। यो लघुवित्तले गत असार 17 गतेदेखि असार 21 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र आइपिओ बाँडफाँड असार 28 गते गरिएको थियो र यसको पहिलो कारोबार 110 देखि 332 रुपियाँ भित्रमा हुने देखिन्छ। र यस कम्पनीको आइपिओ तपाईँहरूले बेच्न भने हतार नगर्नुहोला। यस कम्पनीको सप्लाई अलिकति कम रहेको छ, त्यसकारण पनि यस कम्पनीमा डिमान्ड अलिकति बढी हुने सम्भावना देखिन्छ। त्यसकारण यस कम्पनीको आइपिओ अलिकति राम्रो मूल्यमा जानेछ, त्यसकारण तपाईँहरूले बेच्न भने हतार नगर्नुहोला। त्यसै गरी युनियन लाइफको प्रतिकित्ता रु 100 को दरले कुल 2,15,00,000 कित्ता सेयर नेप्सेमा सूचीकृत भएको छ, जसमा प्रमोटरहरूको 1,50,50,000 कित्ता र सर्वसाधारणको 64,50,000 कित्ता रहेको छ र यो कम्पनीलाई नेप्सेमा ULI कारोबार सङ्केत प्रदान गरेको छ र पहिलो कारोबारका लागि भने न्यूनतम 115 रुपियाँ 13 पैसादेखि 345 रुपियाँ 39 पैसाबाट कारोबार तोकिएको छ। यस कम्पनीको कारोबार पहिलो रेन्जमा अथवा माथिल्लो रेन्जमा भयो भने 345 हुनेछ भने तल्लो रेन्जमा भयो भने 115 रुपियाँमा हुनेछ र युनियन लाइफको आइपिओ गत असार 31 गते बाँडफाँड गरिएको थियो र यो कम्पनीले गत असार 24 गतेदेखि असार 28 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र युनियन लाइफको इन्सुरेन्सको आइपिओ पनि तपाईँहरूले बेच्न हतार नगर्नुहोला। यस कम्पनीको आइपिओ 800 भन्दा माथि जान लागेपछि तपाईँहरूले बेच्नुभयो भने उपयुक्त हुनेछ र 800 भन्दा तल नै तपाईँहरूले नफाल्नुहोला, किनभने यस कम्पनीको आइपिओ पनि 800 माथि सजिलोसँग नै जाने देखिनेछ। र तपाईँहरूका केही सेयर बजार सम्बन्धी प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटका साथ म उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।